केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, म उमेश परियार। तपाईहरु हेर्दै हुनुहुन्छ केटीभी न्यूज। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बरोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कोरोनाको प्रकोपलाई नियन्त्रण गर्न NHIDCL द्वारा जिल्ला प्रशासनलाई 30 वटा अक्सिजन कन्सन्ट्रेटर प्रदान। रेली रोडमा ट्राफिक जामको समस्याले जनसाधारणलाई धेरै असुविधा भइरहेको जनगुनासो। गोजमुमो विमल खेमाको एउटा प्रतिनिधि टोलीले कलकत्तामा PWD अनि कानुन मन्त्री मलय घटकसँग गर्यो भेट। केन्द्र सरकारले दार्जिलिङ सिक्किम एकीकरण गर्न चाहिरहेको भरत डोङको भनाई। गोजमुमो विमल खेमाको प्राकृतिक आपदा प्रबन्धन समितिको सेवा कार्य सुरु। अनि खरसाङ नगरपालिका क्षेत्रमा अवैध रूपमा बनिएको घरहरू भत्काउने क्रम जारी। कोरोनाको प्रकोपलाई नियन्त्रण गर्न NHIDCL नेशनल हाइवेज एन्ड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कर्पोरेसनको CSR कार्यक्रम अन्तर्गत जिल्ला प्रशासनलाई 30 वटा अक्सिजन कन्सन्ट्रेटर प्रदान गरिएको छ। आज एक कार्यक्रम बीच उक्त उपकरण जिल्लापाल आर बिमलाको विशेष उपस्थितिमा NHIDCL कार्यकारी निर्देशक MS सोडीद्वारा हस्तान्तरण गरिएको हो। कार्यक्रममा जिल्लापाल आर बिमलाका साथ अतिरिक्त जिल्लापाल छिरिङ एल्मो भुटिया, NHIDCL महाप्रबन्धक SK तोमर, PWD इलेक्ट्रोनिक कार्यकारी अभियन्ता केलसाङ लामो भुटिया लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै NHIDCL कार्यकारी निर्देशक MS सोडीले कोरोनासँग लड्न यो समय अक्सिजनको नितान्त आवश्यकता महसुस गरेर आफ्नो कर्पोरेसनको सामाजिक कार्यक्रम अन्तर्गत यो उपकरण जिल्ला प्रशासनलाई सहयोग पुगोस् भन्ने उद्देश्य राखेर आफूहरूको पक्षबाट प्रयास गरिएको बताएका छन्। जिल्ला प्रशासनले कोभिडसँग लड्न हर सम्भव प्रयास गरिरहेको हुनाले अक्सिजनको कमीलाई दूर गर्न सहयोग गरिएको उनले थप बताएका छन्। The work, the first activity in any construction is the pre-construction activity, without which work cannot start, and that involves lot of activities. For example, land acquisition, forest clearance, shifting of electrical utilities, PHE, ED. All those activities are involved, and those cannot be done unless we have unlimited support of the district administration. I am very happy to bring to your notice that all those activities have already been completed. That has been possible with the support we have got from the state district administration, particularly from the DM madam and ADM madam. So all those activities have been completed, and we have started on all the packages on all the 6 packages what has already been started. यसरी नै जिल्लापाल आर बिमलाले महामारीको यो समयमा सरकारद्वारा विभिन्न उपायहरू अपनाइरहेको समयमा कर्पोरेसनद्वारा पनि 30 वटा अक्सिजन कन्सन्ट्रेटर प्रदान गरिएकोमा कर्पोरेसनप्रति आभार जनाएकी छन्। यसरी नै उनले कोभिडको तेस्रो लहरको आशंका भइरहेकाले सरकारद्वारा कालेबुङ जिल्ला अस्पताल परिसरमा अक्सिजन प्लान्ट निर्माण कार्य युद्ध स्तरमा भइरहेको बताएकी छन्। If there is any kind of third wave, we will be able to handle it very efficiently with the Triveni COVID Hospital, and also with the help of this PSA plant and all the oxygen concentrators given by different agencies, and especially NHIDCL were given in a huge number, which amounts to around 30 lakhs as part of their CSR activity. For the kind support of CSR activity for COVID,
रेली रोडमा ट्राफिक जामको समस्या दिनदिनै बढिरहेकोले चालक अनि साधारण जनतालाई धेरै असुविधा भइरहेको गुनासो अघि आएको छ। उक्त ठाउँ बाटो उकालो भएकोले कुनै दिन ठुलै दुर्घटना पनि हुन सक्ने सम्भावना देखिएको कारण पुलिस प्रशासनले चाँडै पहल चालेर समस्याको समाधान गर्नुपर्ने देखिन्छ। कालेबुङ सहरको रेली रोड सायद सहरको एकमात्र यस्तो रोड हो जहाँ दुवैतर्फ गाडीहरू चल्ने गर्छ। तर प्राय चालकहरू रेली रोड जानु भनेपछि नाक खुम्च्याउँछन्। कारण हो रेली रोडमा जहिले पनि हुने ट्राफिक जाम। एक त दुवैतर्फ गाडी कुद्नुपर्ने, अर्कोतिर बाटोमा गरिएको पार्किङ, त्यही माथि बाटोमा नै गाडी राखेर पानी खन्याउनुले रेली रोड जहिले पनि जाम नै हुने गर्छ। रौसे, सिन्देबुङ, पुदुङ, डुङ्ग्रा, रेली, पालादेखि त्यस भेकमा रहेका सबै क्षेत्रका गाडीहरू हिँड्ने रेली रोडमा सहरभरि पानी सरबराह गर्ने गाडीहरू पनि यही बाटो भएर कुद्ने गर्दछन्। त्यसै पनि गाडीको आवत जावतमा व्यस्त रहने यो बाटोमा पार्किङ पनि गरिँदा र जहाँ पायो त्यहीँ गाडी राखेर सामान लोड गर्ने गरेकोले पनि यो बाटो प्राय सधैँ जाम हुने गर्दछ। चालकहरू गाडी ब्याक गर्न मान्दैनन्। बाटो फेरि अप रहेको कारण अझ धेरै समस्या हुने गर्दछ। जाम पनि यस्तो हुन्छ कि बाटोमा पैदल हिँड्नेहरूको निम्ति धरि ठाउँ हुँदैन। ट्राफिक व्यवस्था र सहरको ट्राफिक सिस्टमले धरि परवाह नगरेको रेली रोडमा ट्राफिक पुलिस पनि प्राय देखिँदैन। छन् भने पनि एक या दुईजना हुन्छन्। बिचरा उनीहरूले के गर्ने, कता हेर्ने। दुई तीनवटा गोलाइ भएकोले एउटा गोलाइमा बस्यो अर्को गोलाइमा जाम, अर्को गोलाइमा बस्यो फेरि अर्को गोलाइमा जाम हुन्छ। यसरी रेली रोड भएर हिँड्ने गाडी र पैदल हिँड्ने साधारण जनताले धेरै समस्याको सामना गर्न परिरहेको अवस्था छ। प्रशासनले समयमा नै उचित पहल नचाले यो बाटो उकालो भएको कारण कुनै दिन ठुलो दुर्घटना हुँदैन भनेर पनि भन्न सकिँदैन। एक त अवैध रूपमा गरिएको पार्किङ हटाउनु जरुरी देखिन्छ भने बाटो बीचमा गाडी राखेर दिउँसै पानी हाल्ने र सामान लोड गर्नेहरूलाई कारवाही गर्नु जरुरी देखिन्छ। यो गर्न ट्राफिक विभागले रेली रोडमा अझ थप ट्राफिक प्रहरी खटाउनु जरुरी देखिएको छ। यसबारे कालेबुङ ट्राफिक ओसी ज्योति कुमार सिंहसँग जान्न चाहँदा उनले रेली रोडको ट्राफिक समस्याको आफूलाई जानकारीमा रहेको र उक्त समस्या समाधान हेतु चाँडै नै उचित पहल चालिने बताएका छन्। त्यो रेली रोडको चाहिँ यो धेरै दिनदेखिको गुनासो सुन्दै आउँदैछु। यसमा म त भर्खर जोइन गरेको, त्यसले गर्दाखेरि मैले जोइन गर्दाखेरि यो ट्राफिकमा 15 तारिक जोइन गर्दाखेरि चाहिँ लकडाउनको अवस्था थियो र त्यस्तो असुविधा थिएन। अब यो चाहिँ म हेर्दैछु यो सबै युनियनसँग, माने उहाँको रेली रोडको ट्याक्सी युनियनसँग बात गरेर तल उनीहरूलाई भनेको छु सिट फार्ममा गाडी राखेर जहाँनिर चाहिँ प्यासेन्जर चढ्छ र उत्रिन्छ त्यहाँ चाहिँ खालि दुईवटा अथवा 3टा गाडी मात्रै एलाउ गर्ने र त्यसो गरेमा चाहिँ त्यहाँको जनतालाई सुविधा हुन्छ होला भन्ने सोचेको छु। अब त्यो चाँडै नै बात गरेर त्यसको समाधान छिटो गर्ने। कुनै नयाँ फेरबदल त्यस्तो केही भएको छ कि ट्राफिकमा अहिलेसम्म? त्यस्तो त केही छैन। अब यहाँ अब टाउनको लागि चाहिँ विशेष हिजोदेखि एकदमै बेसी गाडी बढेकोले गर्दा हाम्रो विशेष ट्रक युनियन र ट्रक ड्राइभरहरूलाई चाहिँ मैले एउटा रिक्वेस्ट अनुसार भनेको छु कि बिहान 9 बजीभित्र चाहिँ टाउनमा इन हुने जति पनि गाडीहरू छ 9 बजीभित्र नै गरिदिनु र आउटगोइङ चाहिँ त्यसको बाद लोड गाडी टाउनमा जहाँ सिलगढीबाट आउँछ जहाँबाट आउँछ त्यसलाई चाहिँ बेलुका 4 बजीदेखि मात्रै इन हुने उनीहरूलाई आह्वान गरेको छु र उनीहरूले पनि यो हाम्रो
हामीलाई छुट्टी दिनुहुँदैछ र आउटगोइङ गाडी जति पनि यो टाउन बाहिर चाहिँ दिनभरि नै हामी आउटगोइङलाई चाहिँ खुल्ला छोडिदिएका छौँ, जानु सक्छ। गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको एउटा प्रतिनिधि टोलीले कोलकातामा पिडब्ल्युडी अनि कानुन मन्त्री मलय घटकसँग भेट गरी बर्खाको कारण भत्किएको पिडब्ल्युडी अधीनस्थ बाटोहरू अनि राष्ट्रिय राजमार्गको चाँडोभन्दा चाँडो मर्मत गरिनुपर्ने माग गर्दै ज्ञापन पत्र चढाइएको छ। यसबारे मन्त्री मलय घटकले राज्य सरकारको पक्षबाट यस कुरालाई सकारात्मक रूपमा लिएर काम गरिदिने वचन दिएको जनाइएको छ। प्रतिनिधि टोलीमा महासचिव रोशन गिरी, युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङ अनि कालेबुङ जिल्ला समिति अध्यक्ष एवं केन्द्रीय समिति सदस्य डाक्टर आरबी भुजेल उपस्थित रहेका थिए। दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा विषय चर्किएको विवाद रोकिने छाँट देखिएको छैन। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले दिएको बयानको गोर्खा राष्ट्रिय काङ्ग्रेस गोराङ्कका अध्यक्ष भरत दोङले आज पुनः यसको प्रतिवाद जनाउँदै आफ्नो अडान राखेका छन्। मुख्यमन्त्री पीएस गोलेले आफ्नो अडान सिक्किमको अडान भनी दिएको बयानको भरत दोङले प्रतिवाद जनाएका हुन्। उनले आज दार्जिलिङमा पत्रकारहरूसँग कुराकानी गर्दै केन्द्र सरकारले दार्जिलिङ सिक्किम एकीकरण गर्न चाहिरहेको तर यहाँको नेताहरूले भने गोर्खाल्यान्डको माग गरिरहेको बताएका छन्। यो चाहिँ भनिहाले हामी पनि सिक्किमिज हौँ, हामी पनि सिक्किम आमाको अन्डरमा बसेको थियौँ र पछि पनि हौँ र पनि अहिले यो भूभाग न्युट्रल भएको छ। यसै कारणले केन्द्र सरकार चाहन्छ कि दार्जिलिङ सिक्किम एकीकरण होस् र अब यहाँको नेता चाहन्छ गोर्खाल्यान्ड। यो सब नमिल्दाखेरि आज यत्रो यो भइरहेको छ र यो यसलाई सही दिशामा लानुको लागि मात्रै हामीले गभर्नरसँग भेट गरेको थियौँ र गभर्नरसँग भेट गर्दाखेरि सिक्किम बिजेपीको चौहानज्यूलाई 12 हातको टाँगोले पनि छुएको थिएन। तर अहिले सम्झिँदाखेरि उहाँले जे गर्नुभएछ ठिकै भएछ जस्तो लाग्छ। किनभने उहाँले आज किन गभर्नरलाई मेमोरेन्डम चढायो त्यो भनेर खोजतल नगरेको भए आज सायद यो इस्यु यहाँ पुग्ने थिएन होला। र चौहानज्यूलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँले खोज्दाखेरि नै आज यहाँसम्म हामी पुग्नुमा सक्षम भयो। र गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको प्राकृतिक आपदा प्रबन्ध समिति 21 नम्बर वार्ड पुगेर सेवा कार्यमा जुटेको छ। विशेष बर्खायाममा भल पहिरोको कारण धेरै ज्यानमालको क्षति हुनाले यसको रोकथामको निम्ति 24 घण्टा जनसेवामा तयार रहनको निम्ति पार्टीले एउटा प्राकृतिक आपदा प्रबन्ध समिति गठन गरेको थियो, जुन समितिका सदस्यहरू आज वार्ड नम्बर 21 को दुम्सी पाखा पुगेर पहिरोग्रस्त क्षेत्रमा राहतको कार्यमा जुटेको हो। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति साङ्गठनिक सचिव निमा तामाङको नेतृत्वमा साथै 21 नम्बर वार्डवासी ज्ञानेन्द्र छेत्रीको अगुवाईमा समितिले पहिलो कार्यको रूपमा दुम्सी पाखाको पहिरो सोर्ने साथै तिर्पल बिछाउने कार्य गरिएको छ। अरु विभागबाट चाहिँ के भएको छैन युवा मोर्चा जिल्ला समिति महासचिव बालकृष्ण थापाले सम्बन्धित विभागको हेलचेक्राइ भइरहेको बताउँदै सम्बन्धित विभागले चाँडै पहल चाल्नुपर्ने माग गरेका छन्। विशेष हामी सम्बन्धित विभागलाई पनि यहाँबाट निवेदन गर्न चाहन्छौँ कि यहाँ जुन स्थितिमा उहाँहरू बस्नु भएको छ, आज छ भोलि छैन भन्ने स्थितिमा छ र पनि अहिलेसम्म पनि कुनै विभागले आएर एउटा सठिक पहल नगरिएको हामीले यहाँ देख्यौँ र एकदम विभागको हेलचेक्राइ हामीले यहाँ देखिरहेको छौँ। खरसाङ नगरपालिका क्षेत्रमा अवैध साथै नक्सा पारित नगरी बनिएको घरहरू भत्काइने क्रम जारी रहे तापनि नगरवासीलाई नगरपालिका क्षेत्रमा जसले घरको नक्सा पास नगरी घर निर्माण गरिएको छ साथै नगरपालिका नियम अनुसार अवैध रूपमा घर निर्माण गर्नेहरूलाई सावधानी गराउँदै नोटिस जारी गरिने भएको छ। र आज हामी खरसाङ नगरपालिका बोर्डको तर्फबाट हजुरहरूलाई अपिल गर्न चाहन्छौँ कि जति पनि 1 नम्बरदेखि 20 वार्डसम्म नयाँ बिल्डिङहरू कन्स्ट्रक्सन हुन गइरहेको छ, उहाँहरूले झट्टभन्दा झट्ट बिल्डिङ प्लानहरू नगरपालिका अफिसमा बुझाइदिने अनि त्यस बिल्डिङ प्लानको अनुसार जब एसएले उहाँलाई निर्देश दिनुहुन्छ
कन्स्ट्रक्सन गर्ने र उहाँले त्यही बमोजिम आफ्नो बिल्डिङ बनाउने। किनकि हामीले आजघरि देख्न पाइरहेछौँ कतिवटा वार्डहरूमा बजार एरियामा फुटपाथलाई झोडाहरूलाई अलिक मिचेर कन्स्ट्रक्सन भइरहेको छ र यसले गर्दा कतिवटा जग्गामा झोडाहरू ब्लक भएर सम्पूर्ण जनतालाई नै असुविधा पर्न गइरहेछ। अवैध निर्माण भएका घरहरू भत्काउने कार्य निरन्तर गरिरहेको छ, साथै भविष्यमा पनि भत्काइनेछ भन्दै नगरपालिका उपाध्यक्ष सुभाष प्रधानले यो पहल खरसाङ नगरपालिकाको जागरुकता साथै खरसाङलाई राम्रो खरसाङ बनाउने पहलको यो एउटा हिस्सा रहेको बताएका छन्। धेरै दिनदेखि बन्द रहेको बोङबस्ती स्थित कम्सी जाने बाटोको पहिरो विधायक रुदेन सादा लेप्चाको पहलमा सोर्ने काम भएको छ। आज उक्त ठाउँको पहिरो सोरेर यातायात सुचारू पनि बनाइएको छ। गत महिनाको अविरल वर्षातको कारण 35 नम्बर समष्टि अन्तर्गत पर्ने कम्सी गाउँ र कालेबुङ जोड्ने बाटो 2वटा ठुलो पहिरो गएर गाउँ र सहर बीचको सम्पर्क विच्छेद भएको थियो। बाटो भत्किएको कारण त्यहाँका मानिसहरू सौदापात गर्न पैदल नै बजार जानुपर्ने बाध्यता रहेको थियो। गोर्खा जनमुक्ति मोर्चाका स्थानीय नेतृत्व कमल राईको पहलमा गाउँवासीले विधायक रुदेन सादा लेप्चा समक्ष उक्त बाटो खोलाउने निवेदन गरेका थिए। यसै अनुरोधको आधारमा रुदेन सादा लेप्चाले पनि बाटो खोल्ने कार्य सुरु गर्ने निर्देश दिएका हुन्। विधायक रुदेन सादा लेप्चाले निजी कोषबाट नै जेसीबी उपलब्ध गराएर आज उक्त बाटो खोल्ने पहल गरिएको हो। धन्यवाद दिन्छु। उहाँले विशेष हाम्रो एमएलए ज्यू त कलकत्तामै हुनुहुन्छ, उहाँको बजेट चल्दैछ र उहाँ हुन्छ, तर पनि उहाँले हाम्रो कुरा सुनेर उहाँले मेसिन प्रोभाइड गरिदिनु पठाइदिनु भयो। त्यसको लागि हामी गाउँले पक्षबाट उहाँलाई धन्यवाद दिँदछौँ। यसपालि हामी गाउँवासी अब एकदमै हामीले आश्वस्त छौँ कि यसपालि चाहिँ हाम्रो बाटो बनिन्छ भन्ने। यही हामी गाउँले पक्षबाट हामी के अरे कालेबुङका विधायकलाई हामी यो अनुरोध गर्छौँ कि यसपालि जसरी हुन्छ बाटो बनोस् भन्ने हाम्रो। यसरी विधायकले बाटो खोलाउने विषय गरिएको पहलको निम्ति गाउँका चालकले विधायकप्रति आभार जनाएका छन्। म चाहिँ भन्छु अब जस्तै अहिलेसम्म चाहिँ हामीले दुःख गरिरहेको छौँ है, र पछि चाहिँ अब यो झट्टैभन्दा झट्टै यो कालो पिच भइदियो भने चाहिँ हामीलाई एकदमै हामी एउटा यो सहुलियतबाट उपभोग गर्नु पाए राम्रो हुन्थ्यो। हामीलाई चाहिँ यही आशा छ छौँ। र उहाँले आज उहाँ बाहिरै कलकत्तातिर भए पनि, कलकत्तामा हुन्छ नि, उहाँ भए पनि उहाँले एउटा पहल गरिदिनु भएको छ। र गोर्खा जनमुक्ति नारी मोर्चा खरसाङ टाउन कमिटीका सदस्यहरूको बैठक आज खरसाङ टाउन हलमा सम्पन्न गरिएको छ। बैठकमा गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाको विशेष उपस्थिति रहेको थियो। बैठकमा नारी मोर्चाका केन्द्रीय अध्यक्ष छिरिङ दाहाल अनि महकुमा समितिका वर्तमान संयोजक सदस्य अनुज थापा, समृद्धि ब्लोन पनि उपस्थित रहेका थिए। बैठकमा नारी मोर्चालाई नवीनीकरण गर्ने विषयमा चर्चा परिचर्चा गर्दै नारी मोर्चालाई अझ बलियो बनाउने विषय चर्चा गरिएको थियो। खरसाङ टाउन कमिटी नारी मोर्चा अध्यक्ष सविता कार्कीले सभाबारे थप बताएकी छन्। हामीलाई यस्तो अनुभव भइरहेछ, ठिकै हो हामीले यो चुनावमा हार स्वीकार गर्नु पर्यो, तर हामी एउटा बहुमत पार्टी एउटा भएर चाहिँ हामीले यसलाई चाहिँ स्वीकार गर्न सक्छौँ। किनभने हामीले जुन प्रकारले 2019मा जुन प्रकारको हामीले भोट गेन गरेको थियौँ, त्योभन्दा अहिले 21मा आएर हामीले त्यसको डबल हामीले गेन गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीमाथि जनताहरूको बिस्तारै प्रकारले हामीमाथि उनीहरूको भरोसा बढ्दै गएको पनि हामीलाई अनुभव भयो र अझै पनि हामीले लागि पर्नुपर्छ, अझै काम गर्नुपर्छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कोरोनाको प्रकोपलाई नियन्त्रण गर्न NHIDCL-द्वारा जिल्ला प्रशासनलाई 30वटा अक्सिजन कन्सन्ट्रेटर प्रदान। रेली रोडमा ट्राफिक जामको समस्याले जनसाधारणलाई धेरै असुविधा भइरहेको जनगुनासो। गोजमुमो विमल खेमाको एउटा प्रतिनिधि टोलीले कलकत्तामा PWD अनि कानुन मन्त्री मलय घटकसँग गर्यो भेट। केन्द्र सरकारले दार्जिलिङ सिक्किम एकीकरण गर्न चाहिरहेको भरत डोङको भनाई। गोजमुमो विमल खेमाको प्राकृतिक आपदा प्रबन्धन समितिको सेवा कार्य सुरु। अनि खरसाङ नगरपालिका क्षेत्रमा अवैध रूपमा बनिएको घरहरू भत्काउने क्रम जारी।
हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। फ्री मेडिकल क्याम्प कालिम्पोङ क्लिनिक, शर्मा नर्सिङ होम 10 माइल अनि शान्ति नर्सिङ होम सिलिगुडीको संयुक्त आयोजनामा आगामी 10 जुलाईको दिन निःशुल्क स्वास्थ्य जाँच शिविर आयोजना गरिने भएको छ। स्थान कालिम्पोङ क्लिनिक, आरसी मिन्त्री रोड। समय बिहान 11 बजेदेखि। उक्त शिविरमा विशेष नसा अनि ब्रेन सम्बन्धी समस्याहरूको मात्र जाँच गरिनेछ। शिविरमा डाक्टर विकास सिंह, MCH न्युरोलोजिस्ट, ब्रेन एन्ड सर्जन उपस्थित रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9933 3305 798 अनि 0355 22 55 472। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ रेली रोड निवासी स्वर्गीय भरत प्रसादको गत 21 जुन 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 8 जुलाई 2021 को दिन मारवाडी भवन सेवा सदन नजिक कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत, सुजित प्रसाद, संजय प्रसाद, शम्भु प्रसाद, अनुज प्रसाद अनि विनय प्रसाद एवं सम्पूर्ण शोकाकुल परिवार। Staff required. Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong is looking for sales associate. Male or female having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis. Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at enterpriselolayan@gmail.com. For more details, contact 700103231 and 9547359135. डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से DPMI तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज DPMI के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्। जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ।
यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केडी प्रधान रोड, नियर डिस्ट्रिक्ट हस्पिटल, अपोजिट MRI and X-ray Center, Kalimpong. Contact number 980033 3776 अनि 97333 76088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह, MBBS MS ENT, प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड, नियर शर्मा नर्सिङ होम, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 96790 03878 अनि 82508 54583। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ। लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट क्याप्टन प्रवीण छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू, एन्जाइटी अनि प्यानिक, पास्ट लाइफ थेरापी, इमोसनल म्यानेजमेन्टहरू, स्याडनेस, एङ्गर, नेगेटिभ थिङ्किङ, लो सेल्फ स्टिम, लो सेल्फ कन्फिडेन्स, एल्कोहोलिजम, स्मोकिङ जस्ता कुलतबाट छुटकारा, पेन म्यानेजमेन्ट, फियर एन्ड फोबिया म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, आस्थमा, ब्याक पेन, सेक्सुअल इस्युज, पेसिभ एग्रेसन एन्ड अदर बिहेभियरल डिसअर्डर, रिजेक्सन रिलेसनसिप इस्यु, स्टेज फ्राइट्स, स्टडी ह्याबिट्स, वेट म्यानेजमेन्ट, एलर्जिज आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा क्लिनिकल हिप्नोथेरापी, पास्ट लाइफ थेरापी, कग्निटिभ बिहेभियर थेरापी, न्यूरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, माइन्डफुलनेस एन्ड मेडिटेसन, ल अफ एट्र्याक्सन, स्ट्राटेजिक लाइफ कोचिङ, इमोसनल फ्रिडम टेक्निक थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस् लेट्स हिल। क्याप्टन प्रवीण छेत्री, कन्ट्याक्ट नम्बर 8369197180, वेबसाइट letsheal.in, इमेल आइडी info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईँहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस् लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ। Life coach and clinical hypnotherapist. Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you.
कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वन प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्।
अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस बैंक, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर बैंक अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल, सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।